करीब 1.5 वर्षदेखि जारी कोरोना महामारीका कारण निकै प्रभावित भएको तर कमैको मात्र ध्यान गएको क्षेत्र हो सिनेमा हल। कोरोनाका कारण पुराना हलदेखि करोडौँ लगानीमा खुलेका मल्टिप्लेक्सहरू समेत ठप्प छन्। नेपालमा कोरोनाको दोस्रो संक्रमित भेटिएपछि 2076 चैत्रदेखि बन्द हलहरू बीचमा महामारी केही कम भएका बेला खुले, तर कोरोनाको डरले दर्शकहरू हलसम्म नपुग्दा सञ्चालन खर्च उठाउन समेत नसक्ने अवस्थामा आयो। कोरोना महामारीका कारण फिल्म हलहरूको बिचोक भएको एफ क्युब सिनेमाज केएल टावरका एचआर म्यानेजर रामहरि कोइराला बताउँछन्। घाटा गरिरहनु भने एउटा सोमा कम्तीमा 20-25 जना 30 जना आएनन् भने त्यो सो लसको सो हो। तर हामीले कोभिडमा 5-3 जना पनि देखाएर मुभी कस्टमरहरूलाई खुसी पारिरहेका थियौँ। पछि बिस्तारै हलहरू पनि बढ्दै गए, तर पछिल्लो समयमा जब कोरोना जुन यो कोभिड आयो त्यसपछि त सानतिनो हलहरू त बेचेर हिँड्नुपर्ने, बन्द गरेर भाग्नुपर्ने अवस्था बनाइदियो। कस्टमरहरू सुरु सुरुमा त हामीहरूले त सबै यो सेक्युरिटीको यो प्रोटोकलहरू सबै फलो गरेका थियौँ, जुन मास्कदेखि लिएर सेनिटाइजरदेखि लिएर जुन चेक गर्नेहरू हुन्छ नि, टेम्परेचर चेक गर्नेदेखि लिएर सबै कुरो फलो गरेका थियौँ। हरेक यहाँ हामीहरूले हलभित्र पनि दुईजनाभन्दा बस्नु नमिल्ने बनाएको थियौँ, होइन, ग्याप मेन्टेन गरेका थियौँ, होइन, सबै गरेर राखेका थियौँ। बिस्तारै सुरुमा त एकजना दुईजनाबाट सुरु भयो हल, होइन, 5-10 जना बढ्दै थियो, होइन। अनि फिल्महरू त एक त फिल्म रिलिज भइदिएन क्या, सबैभन्दा समस्या हामीलाई त्यहाँ भइदियो क्या। डिस्ट्रिब्युटरले फिल्म रिलिज गरिदियो भने न हलसम्म मान्छे आउने हो नि त, फिल्म हेर्नलाई कस्टमरहरू आउने हो नि त, आएन। फिल्म रिलिज भएन, फिल्म रिलिज नभएपछि कस्टमरहरू आउनु भएन, हामीले पुरानो फिल्म चलाउनु पर्ने बाध्यता भयो, होइन। अनि बिस्तारै बल्ल बल्ल 1-2 महिनापछि चाहिँ फिल्म रिलिज गर्न थाल्यो डिस्ट्रिब्युटरहरूले, त्यही पनि नेपाली होइन इन्डियन। नेपालीले नि 3-4 मुभी रिलिज भयो तर सबै नै सुपर फ्लप नै गयो, किनभने राम्रो मुभी रिलिज भएन। त्यसपछि बल्ल पिकअप लिइरहेको थियो इन्डियामा, फेरि कोरोनाको नयाँ भेरिएन्ट देखिहाल्यो, इन्डियाले फिल्म रिलिज चल्न लागेको फिल्महरू पनि पोस्टपोन गरिदियो, होइन, ठुल्ठुलो फिल्महरू पोस्टपोन गरिदियो। अनि त्यसपछि त हाम्रो हलहरू अटोमेटिक बन्द गर्नुपर्ने अवस्था भइसकेको थियो, पछि सरकारले पनि बन्द गरिदियो। फिल्म हलहरूले तिनै तहका सरकारलाई कर तिर्दै आए पनि उद्योगको दर्जा नदिएको गुनासो छ। उद्योगको दर्जा नदिँदा फिल्म हलहरूले पाउनुपर्ने सुविधाबाट समेत वञ्चित भएको गुनासो कोइरालाले गरे। हामीले भन्छौँ हामी सबैभन्दा बेसी ट्याक्स पे गर्ने उद्योग हो, सरकारले उद्योग भनेर भनेको छैन सर, हामी उद्योग बनाउने कोसिसमा धेरै लागिरहेका छौँ। हाम्रो चलचित्र उद्योग भनेर चलचित्र उद्योग भन्दैन, किनभने इन्डस्ट्री भनिसकेपछि इन्डस्ट्रीको फेसिलिटी सरकारले दिनुपर्छ पर्ने हुन्छ, त्यो फेसिलिटी दिएको पनि छैन हामीहरूलाई, होइन। हामीहरूले पिएच गरि नै रहेको छौँ, जस्तो मुभी चलिसकेपछि 15% चलचित्र विकास बोर्डलाई तिर्नुपर्छ, ट्याक्स त 13% छँदैछ, यहाँ फेरि प्रदेश सरकारलाई तिर्नुपर्छ, फेरि पछि प्रफिट भयो भने प्रफिटको पनि 25% तिर्नु पर्यो, सबै त्यो हिसाबले हेर्दा सबैभन्दा धेरै ट्याक्स तिर्ने इन्डस्ट्री हो हामीहरूको। तर सरकारले चाहिँ छायामा पारिदिएको छ, सरकारले सबभन्दा पहिला त सबैजनालाई खोप लगाउने व्यवस्था गर्नुपर्ने हुन्छ, त्यो भएपछि मान्छेहरू अलिकति फ्रीले हिँड्न सक्छ क्या, अनि मात्रै मुभी इन्डस्ट्री फेरि पुरानै लयमा फर्किएला, नत्र गाह्रो छ। पछिल्लो समय मल्टिप्लेक्स हलहरूमा तीव्र प्रतिस्पर्धा थियो, अहिले आएर एकैपटक सबैजसो हलहरू व्यावसायिक रूपमा उठ्नै नसक्ने गरी थला पर्ने स्थिति आएको छ। यसतर्फ राज्यको ध्यान जान नसकेको व्यवसायहरूको गुनासो छ। लोकान्तर.com र लोकान्तर टिभीका लागि विश्वास खनाल, काठमाडौँ।